वाउ चाउमिन पाक्यो रेडी भयो क्रेममा डल्ले हान्ने चित्र भइहाल्छ नि हो त मैले हातले सुरु गरेँ भेजको मजा अर्को क्या A few moments later. हेलो गाइज के छ हजुरहरूको हाल खबर वेलकम ब्याक टु माई युट्युब च्यानल गाइज आज चाहिँ म बनाउन जाँदैछु चाउमिन किनकि मेरो भोलि छुट्टी हो त्यही भएर आज म चाउमिन बनाएर खान्छु नेपाली स्टाइलमा सो अब हामी चाहिँ बनाउँदैछौँ चाउमिन भेजिटेबल काटेर चाउमिन बनाउँदैछौँ ल हेर्नु है त नि गाइस अबको अगाडिको भिडियो चाहिँ हो हाम्रो चाउमिन हामीले बोइल गरेर राखेको गाइजहरू हुँदैछ हाम्रो चाहिँ भेज चाउमिन रेडी भयो अब चाहिँ हामी खान थाल्यौँ है त चाउमिन बनेर रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ ल हेर्नु है भेज चाउमिन अनि त्यहाँदेखि खुर्सानी डल्ले खुर्सानीसँग यसरी क्रेममा खाने हो घरमै बनाएको हामीले भेज चाउमिन यो चाहिँ मेरो खायौँ ल हामी चाहिँ अब हामी सुरु गर्दैछौँ खानालाई गाइजहरू म चाहिँ हातले खाइ हेर्छु कस्तो हुन्छ म चाहिँ काँटैले खान्छु गाइज वाउ हामीले गाइजहरू पनि घरमै बनाएर खान सक्नुहुन्छ नेपालको डल्ले खुर्सानी टोकायो वाउ छोहरू यो डल्ले हान्ने चित्र भइहाल्छ नि हो त कस्तो हुन्छ डल्ले फेरि भोलि आउँछ अरे कहाँबाट मार्केट नेपालबाट खै भन्दै थियो क्या
वाउ मलाई चाहिँ किन हो गाई खालि भेज मात्रै खान मन लाग्छ बन्दाको पकाइ परेर छ फ्यान्टा हो गाइजहरू फ्यान्टा होइन रेड लेबल होइन होला हुँदैन हुन्छ ओहो तेरि मेरी झ्याँ पो बनायो त अकबरले थोरै टोक्नुपर्छ टोक्नु आफैले दिनुपर्छ है क्या हुन्छ म तपाईँले चाहिँ निकालेर राखेको बिर्सेछ झन् बिर्सिन्छ भने निकालेर राखेँ मैले ओके यो चाहिँ मिठो भइरहेको गाइजहरू अब चाहिँ मैले हातले सुरु गरेँ भेजको मजै अर्को क्या भेज जस्तो मिठो खानेकुरै हुन्छ स्वाद चाहिँ कस्तो रहेछ एउटा त खालि खाँदैन चाहिँ क्या भेट्नै छुन्डिरा केही हुँदैन मिठा तपाईँलाई पनि भेज हामी त यसो गाई छुट्टीमा घरमै केही बनाउँछौँ खान्छौँ दिनभरि ठाउँतिर दिन्छौँ अब मैले त लास्टमा दिएको थिएँ नि माछालाई तर कस्तो लाग्यो पिरोले खान सकिन्छ होला भने अनि म त्यति पिरो खान्छु म त पिरो त मिठो लाग्छ अरे लास्टमा दिएकोलाई खाइसकिन खोइ खोज्नु मैले अरू चाहिन्छ तँलाई भनेर सोधिनु मैले
मुझे कर दूँ पड़ा डाल ले वो तो है थोड़ा तो नहीं क्या ना तो डाल ले तो खुशानी फाइनली सक्यो गाइस फिर हम खान्छु पशु पर यहाँ लाग्यो क्या उठा यो पो टोकेको खुर्सानीहरू प्रायः यहीँ लाग्छ क्या मात्र भएर यहाँ लामै आएन क्या हो अहिले हुन्छ नि चाउमिन जानु त जानु जानु केही हुँदैन युरोपियनहरू मैले खान्छ म युरोपियन थोडी हो अब हाम्रो साउनीहरूको खानै पास्ता पिज्जा अनि यसलाई पनि के भन्छ पास्तै भन्छ पास्ता लामो पास्ता छोटो पास्ता के पास्ता पास्ता भएन भने त हाम्रो घर हामी त इटली हुँदैन पास्ता र कफी भएन भने मान्छे मलाई हुन्छ है कक्रोच चाउमिन खान आएको होला उठ्नै सकेन थरै ठाउँ भयो अनि त्यस्तो पिज्जा पास्ता खाने मान्छेहरू कति राम्रो खान्छ हाम्रो नेपालीहरूलाई मात्र के भात खानुपर्छ मैदा खानु हुँदैन त भातै पकाउनु हाम्रोमा त हाम्रो म्याडमहरूकोमा रोटी पिज्जा पास्ता अनि यसलाई के भन्छ इन्डोमी टिन्डोमी के हो होइन यो पास्ता हो यो उनीहरूले पास्ता भन्छ हामीले पो चाउमिन भन्छ अनि इन्डोमी के पनि भन्छ हामीले चाउमिन भन्छौँ यिनीहरूले यसलाई स्पागेटी पास्ता भन्छ इन्डोमी होइन स्पागेटी पास्ता ओके अनि यसरी खाने यहाँ आएर यी
भेट्न खान ठन्डा ठन्डा भयो तरकारी त डढ्यो होला होइन निमाइदिएर आउनु न उठेछ हिँड्न नसक्ने उठेछ हामीले कति नुडल्सहरू खाएको भनेर खान्छ मान्छे तर होइन हामी हप्तामा एकचोटि खान्छौँ हप्तामा एकचोटि होइन बिहार गाइज कहिले काहीँ बिहारे कहिले टुपियम कहिले करेन्ट कहिले चाउमिन खाएको तर हप्ता एकचोटि कहिले बिरयानी तर मेरो चाहिँ फेभरेट वन्ली नुडल्स त्यही भनौँ न चाउमिन अस्ति बिरयानी भने होइन उम्, अस्ति चाहिँ बिरयानी बेस्ट भने होइन होइन खानु मन लाग्छ पो भनेर होइन होला नुडल्स चाहिँ मलाई जुन दिन मिठो लाग्छ प्याकेटवाला बनावाला चाउमिन र पानीपुरी ए सरी चटपटी I like only अनि म्यागी नि त्यही त यो नुडल्स म्यागी होइन नुडल्स भने यो चाउमिन स्पागेटी यसलाई हुन्छ नुडल्स होइन मैले भने उम्, जुन चाहिँ म्यागी भए पनि क्या मतलब प्याकेटको नुडल्स यो जुन भए पनि गाइजहरू मलाई त पुग्यो यस्तो थपेर खाएको छ तिमीलाई पुग्यो पुगेन मैले भात खाएर आयो आरामले खाउँ नि त आरामले खाउँला So guys, हामीले अब खाइसक्यौँ तातो गुवाम खाइसक्यौँ अब अलिकति बाँकी छ यो चाहिँ हामी आरामले खान्छौँ किनकि छिटो छिटो खानु पनि हेल्थको लागि अलिकति त्यही भएर बिस्तारै बिस्तारै खान्छौँ हामी चाहिँ जहिले पनि यस्तो क्या सुरुमा गेम खान्छौँ अनि त्यसपछि बिस्तारै खान्छौँ जहिले पनि सो गाइज हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला मनपर्छ भने लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू सो मच बाई बाई See you again next vlog. Okay, guys. Okay, guys. Kस्तो आउँथ्यो